रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मुलुकमा थप 314 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 3762 पुग्यो। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीहरूद्वारा जवाफ। रुकुमको सोती घटना अध्ययनका लागि देवेन्द्र पौडेलको संयोजकत्वमा समिति गठन। नेपालमा फौजी किराको प्रकोप विभिन्न 46 जिल्लामा फैलियो। विषादी सहज रूपमा उपलब्ध नहुँदा कृषकहरू मर्कामा। कोरोना भाइरसको महामारीका कारण बेलायती तेल कम्पनी बीपीका 10,000 कर्मचारी कटौती। अमेरिकाको न्युयोर्कमा 4 लाख मानिस काममा फर्किए। र एन्फाबाट 17 करोड रुपियाँ लिएको भन्ने आरोप पुष्टि गर्न सांसद यादवलाई खेलकुद मन्त्री विश्वकर्माको चुनौती। 1 रुपियाँ पनि नलिएको भनाई। कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिचिमिची हात धोऊ। भिडभाडमा नजाऊ। खोक्दा हाछ्यौं गर्दा नाक मुख कुइनाले ढाकौं। हात मिलाउनु र अन्तमाल गर्नुको सट्टा नमस्कार गरौं। ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी आदि जस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गई जचाऊ। साथै बैंकिङ सेवाका लागि एनसीसी भिसा कार्ड, मोबाइल तथा इन्टरनेट बैंकिङ जस्ता उपकरणहरूको प्रयोग गर्नुहुन अनुरोध छ। जनहितका लागि एनसीसी बैंकद्वारा जारी। एनसीसी बैंक, योर बिजनेस बैंक। सानिमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना। सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा थप 314 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 3762 पुगेको जानकारी दिनुभयो। जम्मा संक्रमितको संख्या 3762, त्यसमध्ये पुरुष 3506 र महिला 256 हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 488 रहेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 21 रहेको छ। खजुरा बाँकेबाट 20 जना डिस्चार्ज भएका हुन् भने कोभिड युनिफाइड अस्पतालबाट 1 जना डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 1,56,991 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 1,09,971 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,70,732 जना रहेको छ। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 3,260 जना रहेका छन्। कोरोना संक्रमणले सिन्धुपाल्चोक, बाँके, गुल्मी, बारा, ललितपुर, अर्घाखाँची, दैलेख, बाजुरा, दोलखा, पाल्पा, सुर्खेत, कैलाली, डोल्पा र स्याङ्जामा एक गरी 14 जनाको मृत्यु भएको छ। 71 वटा जिल्लामा संक्रमण फैलिसकेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मकै दोहोरो गोड्ने बेलामा फौजी किराको प्रकोप बढेपछि किसानहरू चिन्तित छन्। 1 वर्ष अघि नेपाल प्रवेश गरेको पुतली वर्गको अमेरिकन फौजी किराले मकैसँगै धान, गहुँ, कोदो, उखु लगायतका 80 वटा बाली क्षति पुर्याउने कृषि विज्ञहरू बताउँछन्। नेपालको 46 जिल्लामा फैलिसकेको फौजी किराको प्रकोप नियन्त्रणका लागि सहज रूपमा विषादी उपलब्ध नहुँदा किसान थप समस्यामा परेका छन्। 4 बिघा 10 कट्ठामा मकै बाली लगाएको थिए। फौजी किराले गर्दा मकै उत्पादनमा धेरै ह्रास भयो। गत वर्ष प्रति कट्ठा 10 मन र 8 मनसम्म उत्पादन भएको थियो। यसपालि प्रति कट्ठा 5 मन भन्दा बढी भएको छैन। यो भन्दा पनि घटिने भएको छ। मोरङको जहदा गाउँपालिका 4 का कोल्हई मण्डलको मकै बालीमा फौजी किराले पुर्याएको क्षतिबारे बेली विस्तार लगाउँदै मण्डल जस्तै 13 जिल्लाका किसानले लगाएको मकै बालीमा फौजी किराले क्षति पुर्याएको प्रदेश 1 कृषि निर्देशनालयले जनाएको छ। फौजी किराको पुतली एक रातमै 100 किलोमिटरसम्म चाहर्न सक्ने भएकाले बढी क्षति पुर्याउने कृषि वैज्ञानिकहरू बताउँछन्। समयमै किराको पहिचान गर्न सकिए यसको व्यवस्थापन गर्न सकिने चितवनको रामपुर स्थित राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिक घनश्याम भण्डारी बताउँछन्। समयमै हामीले यसलाई पहिचान गर्न सक्यौं भने यसलाई व्यवस्थापनमा अझ सजिलो हुन्छ। एउटा चाहिँ अन्डाको थुप्रोमा 150 देखि 200 वटासम्म अन्डा पार्ने भएको भएर त्यो अन्डा नै संकलन
व्यवस्थापन गर्न चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्ने हो भने त त्यसले चाहिँ 200 वटा चाहिँ अर्का चाहिँ नयाँ सन्तति चाहिँ हामीले विकास हुन पाउँदैन। एउटा त्यो तरिका छ। खाने अवस्थामा यदि मसिना किराको अवस्थामा पातहरू कोत्रेर हरियो भात खाने भएको भएर चाहिँ सिसाको झ्याल जस्तो हुन्छ पातहरूमा कोत्रेर खाँदा, त्यस्तो अवस्थामा चाहिँ हामीले फेला पार्यौँ भने मसिना किरामा चाहिँ निम्न आधारित विषादी पाइन्छ बजारमा। त्यो एजाडेरेटिङ भन्ने विषादी 1 लिटर पानीमा 5 ml चाहिँ त्यो विषादीको दरले हालेर हामीले चाहिँ पुरै पातहरू भिज्ने गरी हाल्दियौँ भने साना किराहरूको बेलामा असाध्यै सजिलो प्रभावकारी रूपले व्यवस्थापन गर्न सकिन्छ। किरा नियन्त्रणको लागि सहज रूपमा विषादी उपलब्ध नहुँदा र यसको प्रयोगमा किसान जानकार नहुँदा उनीहरू दोहोरो मारमा छन्। प्रकोप देखिहाले सुरुमा जैविक विधि पनि अपनाउन सकिने र त्यसपछि मात्र विषादी प्रयोग गर्न सुझाउँछन् कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको कीट विज्ञान शाखाका सहप्राध्यापक डाक्टर सुन्दर तिवारी। केही जैविक तरिकाले पनि यसको नियन्त्रण गर्न सकिन्छ भन्ने आशा छ। जस्तै निमबाट बनेको विषादी हामी सिफारिस पहिला गर्नुपर्छ। त्यो निमबाट बनेको विषादीमा निमारिन निमेक्स भन्ने बजारमा पाइन्छ, जसलाई चाहिँ 5 ml प्रति लिटर पानीमा मिसाएर जहाँ चाहिँ किरा लागेको छ त्यही स्पोर्टमा गएर विषादी छर्दाखेरि प्रयुक्त हुन्छ। त्यहाँ अलिकति धेरै नै क्षति छ भने हामी विषादीकै रूपमा जानुपर्छ। जस्तै विषादीमा स्पिनोस्याड, स्पिनोटारम, त्यस्तै गरी इमामेक्टिन बेन्जोएट यी विषादीहरू यिनीहरूको लागि सिफारिस गरेको छ। र खास गरी विषादी छर्दाखेरि चाहिँ 0.3 देखि 0.4 ml प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि एकदम बेस्ट हुन्छ। र विषादी छर्दाखेरि खास गरी जहाँ किराले क्षति गरेछ त्यही गएर छर्ने। अघिल्लो वर्ष 18 जिल्लामा देखिएको फौजी किराको प्रकोप यो वर्ष 48 जिल्लामा विस्तार भइसकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको प्लान क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। यसको नियन्त्रण गर्ने दायित्व प्रदेश र स्थानीय सरकारको पनि भएकाले सबै अग्रसर हुनुपर्ने प्रमुख सहदेव प्रसाद हुमागाईको भनाइ छ। अहिले यो लकडाउनको सिचुएसनले गर्दाखेरि पनि हाम्रा प्राविधिक साथीहरू फिल्डमा त्यति खटिन पाउनु भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति यसको यो वर्ष अलिकति क्षतिको परिमाण चाहिँ बढ्छ कि भन्ने हामीले पनि अनुमान गरेका। भने हामीले सँगले गर्ने काम भनेको त सँगसँगै हामी 70 जिल्ला हामी दौडिन सक्दैनौँ। हामीसँग त्यो खालको मेन पावर पनि छैन, रिसोर्स पनि छैन। हामीले गर्ने भनेको प्राविधिक रूपमा चाहिँ यो किराको लागि व्यवस्थापन यसरी गर्न सकिन्छ, यसको सर्वेलेन्स यसरी गर्न सकिन्छ हैन, यस्ता खालका कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्ने हो। कोरोना महामारी पछि सरकारले कृषिमा आत्मनिर्भर हुने नीति लिने बताइरहँदा कृषकहरूमा आत्मविश्वास बढाउन सकेको छैन। अघिल्लो वर्ष नै उधुम मचाएको फौजी किरा नियन्त्रणमा यो वर्ष पनि पर्याप्त विषादी समेत उपलब्ध गराउन नसकेबाट सरकारको प्राथमिकता उदाङ्गिएको छ। कृषिमा आत्मनिर्भर हुन उत्पादन बढाउने मात्र नभई उत्पादन हुने अन्न बालीको सुरक्षा र भण्डारणमा पनि उत्तिकै जोड दिनुपर्छ। यो मामिलामा फौजी किराको प्रकोपले सरकारलाई गिज्जाइरहेको भान हुन थालेको छ। रेडियो कान्तिपुरका लागि मोरङबाट सहकर्मी देवनारायण शाहको सहयोगमा केसु लामिछाने। कान्तिपुर सविस्तार। यसैबीच नुवाकोटमा मकै बालीमा फौजी किराको प्रकोप बढेपछि कृषक चिन्तामा परेका छन्। सूर्यगढी गाउँपालिका, तादी, पञ्चकन्या, लेखु, ककनी, विदुर नगरपालिका, तारकेश्वर गाउँपालिका अधिकांश क्षेत्रमा फौजी किरा देखिएको छ। लेखु गाउँपालिका 1 राउस्वारामा स्थानीय किसान राजु पाण्डेले लगाएको मकैमा फौजी किरा लागेपछि मकै बाली नष्ट हुने सम्भावना बढेको बताउनुभयो। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी विशाल ढकालले किसानहरूलाई आवश्यक कीटजन्य वस्तुको बारेमा सल्लाह दिएको बताउनुभयो। जिल्लामा 9228 हेक्टरमा मकै खेती हुन्छ। पेट्रोल छर्केर आफ्नै शरीरमा आगो लगाएका बैलपाटा अस्पतालका कर्मचारी सिद्धार्थ आउजीको मृत्यु भएको छ। अस्पतालको गेटमा गएर आज बिहान शरीरमा आगो लगाएर घाइते भएका उनलाई भेरी अस्पताल नेपालगञ्जमा पठाइएको थियो। अस्पताल पुर्याएको आधा घण्टामा उनको मृत्यु भएको सँगै गएका मीन बोहराले जानकारी दिनुभयो। घर नजिकैको बैलपाटा अस्पतालमा सरसफाई गर्ने व्यक्तिका लागि विज्ञापन खुलेपछि उनले निवेदन दिएर काम पाएका थिए। अस्पतालले आर्थिक संकट भएको भन्दै उनी लगायत 32 जना कर्मचारीलाई अस्पतालबाट निकाल्ने सूचना करार सम्झौता सकिनु 2 महिनादेखि जानकारी गराएको थियो। अस्पतालबाट हटाइएको बेलादेखि नै उनी मानसिक तनावमा रहेका उनका छिमेकी समेत रहेका बोहराले बताउनुभयो।
कोरोना महामारी नियन्त्रणमा सरकारले अवलम्बन गरेका उपाय र हालसम्म भएका काम कारबाहीका विषयमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा समीक्षा भइरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा बोल्ने अधिकांश सदस्यहरूले कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल देखिएको धारणा राखेको नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रणमा सरकार असफल देखिँदा समेत प्रमुख प्रतिपक्ष सरकारकै सहयोगीको रूपमा अघि बढेको भन्दै कांग्रेसको आलोचना भइरहेका बेला सभापति शेरबहादुर देउवाले बैठक बोलाउनु भएको हो। दिउँसो 2 बजेका लागि बोलाइएको बैठक 1 घण्टा ढिला सुरु भएको हो। नेता पौडेलका अनुसार बैठकमा सरकारी परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन तथा आइसोलेसनको व्यवस्थापन लगायतका विषयमा पनि सदस्यहरूले धारणा राखिरहेका छन्। यस्तै महामारीका कारण विदेशमा अलपत्र परेका नागरिकलाई स्वदेश फिर्ता ल्याउन सरकारले आग्रह गर्ने र पार्टीले समेत सहजीकरण गर्ने विषयमा पनि बैठकमा छलफल भइरहेको पौडेलले बताउनुभयो। यस्तै कोरोना नियन्त्रणमा सरकारले करिब 10 अर्ब खर्च भएको विषयमा सरकारसँग हिसाब सार्वजनिक गर्न माग गर्ने विषयमा समेत सदस्यहरूले धारणा राखिरहेको नेता पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। विभिन्न मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलमा आज 13 जना मन्त्रीहरूले सम्बन्धित सांसदले उठाएका प्रश्नको जवाब दिएका छन्। प्रतिनिधि सभाको बैठकमा विभिन्न मन्त्रालयको विनियोजन विधेयकमा सांसदको प्रश्नमा जवाब दिँदै मन्त्रीहरूले मन्त्रालयको बजेट कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेका थिए। सांसदहरूको जिज्ञासा मेटाउँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटनका क्षेत्रमा विनियोजन गरेको रकममा कुनै राजनीतिकरण नभएको बताउनुभयो। विकासको नीतिहरूमा, विकासका सिद्धान्तमा प्रमुख प्रतिपक्षी दल र हाम्रो बीचमा केही असहमति अथवा केही बेमेल हुन सक्छ, सैद्धान्तिक बेमेल हुन सक्छ। त्यसकारण त हामी दायाँ र बायाँ बसेका छौँ नि। यो कुरालाई त हामीले बुझ्नु पर्यो। तर कार्यक्रममा भिन्नता हुँदैन, योजनामा ठूलो भिन्नता हुँदैन। बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको रोकथाम तथा उपचारमा सरकारले गरेको खर्चमा संशय नराख्न आग्रह गर्नुभयो। क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक व्यवस्थापनको कामहरूमा पनि यो खर्च भएको छ भने प्रदेशको तर्फबाट जम्मा 108 करोड खर्च भएको छ। संघको तर्फबाट 603 करोड खर्च भएको छ। सीसीएमसी, हाम्रो स्वास्थ्य मन्त्रालय र यो विषयसँग सम्बन्धित अन्य कामहरू पनि योसँग जोडिएर आएका छन्। 2 अर्ब 92 करोड 55 लाख 79,000 रुपियाँ स्वास्थ्य मन्त्रालयको तर्फबाट सामग्रीहरू किन्नेदेखि अहिलेसम्म भएका छन् र यी सबै कुराहरू राज्यको निकायबाट भएको हुनाले यी पारदर्शी छन्। जतिखेर जुनसुकै अवस्थामा पनि विधि पुर्याएर हेर्न सकिने बेहोरा म निवेदन गर्न चाहन्छु। बैठकमा खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजनामाथि अब प्रश्न उठ्न नदिने बताउनु भएको छ। मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाको भौतिक निर्माण चालु आर्थिक वर्षमा सम्पन्न गरेर उद्घाटनको मिति सार्वजनिक गर्ने तयारीमा मन्त्रालय रहेको बताउनुभयो। भौतिक काम यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। तसर्थ मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा खानेपानी मन्त्रालय, नेपाल सरकारले मेलम्चीसँगका थुप्रै प्रश्नहरूको बीट हामी छिट्टै नै मार्दैछौँ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारले जारी गरेको नयाँ नक्साका विषयमा अनावश्यक प्रश्न नगर्न आग्रह गर्नुभयो। उहाँले यस विषयमा 2 देशको कूटनीतिक पहल जारी रहेको बताउनुभयो। सुकुम्बासीहरूको समस्याको समाधान र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, त्यसका साथमा सोबासी, बहाल बिटौरी लगायतका जति पनि समस्याहरू छन् ती समस्याहरू सँगसँगै यही आयोग मार्फतै समस्याको समाधान गर्ने गरी हामी कार्यविधि निर्माण गरेर अगाडि बढेका छौँ। बैठकमा अधिकांश सांसदहरूले मन्त्रालयमा पुरानै कार्यक्रम, पुरानै शैली अपनाइएकाले कार्यान्वयन हुनेमा आशंका उब्जिएको बताएका थिए। सांसदहरूले सबै मन्त्रालयमा महत्वाकांक्षी कार्यक्रम राखिएकाले बजेट कटौती गर्नुपर्ने सुझाव दिएका थिए। यसैबीच रुकुम पश्चिमको सोतीमा भएको घटनाको निष्पक्ष छानबिनका लागि सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय विशेष समिति गठन गरिएको छ। समितिमा मीन विश्वकर्मा, एकवाल मिया, दुर्गा पौडेल, पार्वती कुमारी बिसुनके, प्रकाश रसाइली, विमला विक, महेश्वर जङ गहतराज र राम साई प्रसाद यादव रहेको सभामुख अग्नि सापकोटाले जानकारी दिनुभयो। समितिले 30 दिनमा अध्ययन प्रतिवेदन संसदमा बुझाउनु पर्नेछ। समितिको कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालनका लागि 11,000 भन्दा बढी
प्राध्यापक कर्मचारी र 4.5 लाख विद्यार्थीलाई अफिसियल EID दिने भएको छ। त्यसका लागि प्राध्यापक सहप्राध्यापक लगायतको इमेल आइडी निर्माण भइसकेको विश्वविद्यालयले जनाएको छ। माइक्रोसफ्ट कम्पनीले 5 लाख लाइसेन्स निशुल्क सेवा दिने भएपछि त्रिवीले अनलाइन कक्षा सञ्चालन गर्न लागेको हो। त्रिवीका 62 आङ्गिक र 1061 सम्बन्धनका क्याम्पस छन्। त्यहाँ कार्यरत प्रत्येक प्राध्यापनरत शिक्षक र विद्यार्थीले अनिवार्य रूपमा इमेल आइडी पाउनेछन्। त्रिवीमा 7,800 स्थायी र 4,000 भन्दा बढी आंशिक प्राध्यापक जनशक्ति छन्। त्यसैगरी 8,000 कर्मचारी छन्। त्रिवीमा प्रमाणपत्र तह नर्सिङ, स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधिका गरी 4,34,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सबै शिक्षक र आवश्यकता अनुसार प्रशासन तथा लेखाका कर्मचारी र विद्यार्थीलाई इमेल आइडी उपलब्ध गराइने त्रिवीले जनाएको छ। भारतले अतिक्रमण गरेको दार्चुलाको कालापानी नजिकैको क्षेत्र तिङ्कर पुग्ने सडक निर्माणका लागि सरकारले अलग्गै कार्यालय स्थापना गर्ने भएको छ। महाकाली करिडोर अन्तर्गत निर्माण भइरहेको सो सडकको खलङ्गा तिङ्कर सडकको निर्माणलाई तीव्रता दिनका लागि अलग्गै कार्यालय स्थापना गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले जानकारी दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्रालयको आगामी वर्षको बजेट तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री नेमुवाङले कञ्चनपुरको गड्डा चौकीदेखि दार्चुलाको तिङ्करसम्मको महाकाली करिडोर निर्माणलाई सरकारले महत्वका साथ अगाडि बढाएको बताउनुभयो। महाकाली करिडोरको खलङ्गा तिङ्कर सडक खण्ड निर्माणलाई थप महत्व सेनालाई जिम्मा दिएको स्मरण गराउँदै मन्त्री नेमुवाङले त्यसका लागि छुट्टै कार्यालय स्थापना गरिने पनि जानकारी दिनुभयो। लिपुलेक भएर भारतले सडक निर्माण गरेपछि सरकारले तिङ्करमा सशस्त्र प्रहरीको सीमा स्थापना गरेको थियो। तिङ्कर जानका लागि नेपालीलाई भारतीय सडक प्रयोग गर्ने अवस्थाको अन्त्य गर्नका लागि सरकारले सो सडक निर्माणको जिम्मा सेनालाई दिएको थियो। सो सडक निर्माणको काम सेनाले थालिसकेको छ। दाङको घोराई उपमहानगरपालिका यसलाई फेरि सुन्नुहोस्। मोरङमा स्थापना गरिएको होल्डिङ सेन्टरमा बसेकालाई घर जान समस्या भएको छ। दाङको घोराई उपमहानगरपालिका 11 का नरबहादुर नेपाली सहित 4 जना भारतबाट आएर 6 दिनदेखि विराटनगर स्थित प्रदेश सरकारले स्थापना गरेको होल्डिङ क्षेत्रमा बसिरहेका छन्। नेपाली सहित 4 जनाले भारतको बिहार स्थित एक निर्माण कम्पनीमा सडक र पुल निर्माणको काम गर्दै आएका थिए। भारतबाट नेपाल प्रवेश गरेको हप्ता दिन बित्न लाग्दा समेत घर जाने साधन नपाएकाले छटपटी भएको नेपालीले सुनाए। यस्तै सुर्खेतको चौकिने नगरपालिकाकी भूमिका देवी शाहीले पनि कोरोना भाइरसको महामारी र लकडाउनले बिहारमा चौकीदारीको काम छोडेर घर जान आएको तर 3 दिनदेखि होल्डिङ क्षेत्रमा बस्न बाध्य भएको बताउनुभयो। उनीहरू जस्तै होल्डिङ क्षेत्रमा बसेका 30 जनालाई घर जान हतार छ। उनीहरूले गाडी नपाएर आफूले घर पुग्न नपाएको गुनासो पोखेका छन्। जिल्ला प्रशासन कार्यालय मोरङले जोगबनी नाका भएर भारतबाट आउने नेपाली नागरिकलाई होल्डिङ क्षेत्रमा राखेर सम्बन्धित स्थानीय तहलाई जिम्मा लगाउँदै आएको छ। थोरैका लागि गाडी रिजर्भ गरेर पठाउन खर्चिलो भएकाले थप केही व्यक्ति भारतबाट आएपछि उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइने मोरङ प्रशासनले जनाएको छ। कोरोना भाइरस संक्रमण हुनबाट रोल्पा पनि अछुतो रहन सकेन। समुदाय स्तरमा कोरोना संक्रमण नफैलियोस् भन्दै रोल्पाका सनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिका आफै भीटीएम किनेर शंका लागेका सबैको स्वाब संकलन गरी परीक्षण गराइरहेका छन्। थप विवरण सहित रोल्पाबाट सहकर्मी पहलमान घरती। प्रदेश तथा केन्द्र सरकारले पर्याप्त मात्रामा भीटीएम उपलब्ध गराउन नसकेपछि रोल्पाको सुनिल स्मृति गाउँपालिकाले कोरोना भाइरस समुदाय स्तरमा फैलिन नदिनका लागि गाउँपालिका आफैले पीसीआर परीक्षणका लागि आवश्यक पर्ने भीटीएम किनेर भारतबाट आएका तथा कोरोना भाइरसको शंका लागेका सबैको स्वाब संकलन कार्यलाई तीव्रता दिएको छ। सुनिल स्मृति गाउँपालिका अध्यक्ष गुनेन्द्र घरती 530 पीसीआर किन्यौं। कार्यक्रमतर्फ फ्रेस हुने बजेटहरूलाई संशोधन गरेर किनेर गर्दैछ। नेपालगञ्जको भेरी हस्पिटल पठाएका छ। अर्को यो राप्ती प्रतिष्ठान के भन्ने छ दान हामी त्यहाँ पठाएका छौँ। अहिले 3 जनाको पीसीआर पोजिटिभ देखिएको छ। अरू रिपोर्ट आउन बाँकी नै छ। अरू पनि सम्भवतः पोजिटिभ आउने नै बढी आधार देखिरहेका छौँ। सबै हामीले इन्डियाबाट आएका व्यक्तिहरूलाई पीसीआर गरेका छौँ। भारतबाट अझै आउने क्रम जारी छ। एउटा भीटीएम किन्नको लागि 450 रुपियाँ खर्च भएको छ।
यसलाई रोल्पाका सरकारवाला निकायहरूले जनताको स्वास्थ्यमा स्थानीय तहले लगानी गरेको प्रतिक्रिया दिएका छन्। यी दुईवटा स्थानीय तहले जस्तै अरू स्थानीय तहले पनि भिटिएम किनेर भारत तथा कोरोना भाइरस संक्रमणको शंका लागेका व्यक्तिहरूको स्वाब संकलन गरी परीक्षण गर्नतर्फ ध्यान दिन सुझाएका छन्। समुदायमा कोरोना भाइरस फैलिन नदिनको लागि पनि सहयोग पुग्ने रोल्पा अस्पतालका डाक्टर अनिल केसी बताउनुहुन्छ। संक्रमण देखिसकेका मान्छेलाई आइसोलेट गरेर छुट्टै राख्नु पर्यो। त्योसँग सँगसँगै भएको क्वारेन्टाइनमा अरू जो बस्दा तिनीहरूको पनि जाँच हुनु पर्यो। तपाईँको कोसँग त्यो मान्छे इन्डियाबाट आउँदासम्म को मान्छेको संसर्गमा आएको कोलाई भेटेको के गरेको थियो त्यो सबै पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो। सामाजिक दूरी कायम गर्ने, नियमित साबुन हात धुने, बाहिर लक्षण छ अथवा बाहिर समुदाय अरू कुनै ठाउँमा जान लाग्नु भएको छ भने मास्कको प्रयोग गर्ने। स्थानीय तहले प्रदेश सरकार र प्रदेश सरकारले केन्द्र सरकारको मुख ताक्ने प्रवृत्तिको अन्त्य गर्दै स्थानीय तह आफैले भिटिएम खरिद गरी स्वाब संकलन कार्यमा लागेका हुन्। आरडिटी परीक्षणमा पोजिटिभ आएकालाई पीसीआर परीक्षण गर्दा नेगेटिभ र नेगेटिभ आएकालाई पोजिटिभ देखाइरहेकाले टिएम नै किन्ने निर्णय गरेको जनाएका छन्। तर रोल्पाका अरू स्थानीय तहहरूले भने आरडिटी परीक्षण गर्दै घर फर्काउँदै गरिरहेका छन्। आइतबारसम्म रोल्पामा 1476 जना भारतबाट र 2121 जना अन्य जिल्लाबाट आएर क्वारेन्टिनमा बसिरहेका छन्। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा। सुत्केरीको मृत्यु भएपछि भक्तपुर अस्पतालको सबै सेवा बन्द गरिएको छ। सिन्धुपाल्चोक घरवै चाङ्गुनारायण नगरपालिका 3 झौखेर बस्नेती महिलाको बच्चा जन्माएको आधा घण्टामा मृत्यु भएको अस्पतालले जनाएको छ। उनी हिजो साँझ अस्पताल भर्ना भएकी थिइन्। महिलामा रुगाखोकीको लक्षण देखिएको र श्वास प्रश्वासमा पनि समस्या देखिएको अस्पतालले जनाएको छ। चालक र घाट नपाउँदा कोरोनाबाट मृत्यु भएकाको शव व्यवस्थापनमा समस्या भएको छ। स्याङ्जाका एक पुरुषको शव पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आइसोलेसन वार्डमा अलपत्र परेको छ। शव बोक्नका लागि हालसम्म कुनै चालक तयार नभएको हाम्रा सहकर्मीले जनाएका छन्। शव लैजान नेपाली सेनाको टोली 3 पटक अस्पताल पुगेर फर्किएको छ। हिजो कोरोना संक्रमण पुष्टि भएका उनको उपचारका क्रममा आज मृत्यु भएको हो। अब केही समाचार संक्षेपमा। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आइसोलेसन सेन्टर निर्माण गरी सञ्चालनमा ल्याएको छ। कोरोना महामारी नियन्त्रण पूर्व तयारी अन्तर्गत शङ्करनगर स्वास्थ्य चौकीमा निर्माण गरिएको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको हो। र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको रिक्त सचिव पदमा ऋषिराज भण्डारीको सरुवा भएको छ। राजीव गौतमले अनिवार्य अवकाश पाएपछि मन्त्रालयमा सचिव पद रिक्त थियो। आज बसेको न्याय सेवा आयोगको बैठकले विभिन्न अदालतका रजिस्ट्रारहरूको पनि सरुवा गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काकडभिटा इन्नरुवा खण्डको 106 किलोमिटर लामो रेलमार्गका लागि जग्गा अधिग्रहण प्रक्रिया शुरू भएको छ। रेलमार्ग निर्माणका लागि झापा मोरङ र सुनसरीका लगभग 4000 किता अर्थात् करिब 673 जमिन अधिग्रहण गरिनेछ। सबैभन्दा बढी झापामा यसलाई फेरि सुन्नुहोस्। रेलमार्ग निर्माणका लागि झापा मोरङ र सुनसरी जिल्लाका लगभग 4000 किता अर्थात् करिब 673 बिघा जमिन अधिग्रहण गरिनेछ। सबैभन्दा बढी झापामा 303, मोरङमा 230 र सुनसरीमा 140 बिघा 18 कट्ठा जमिन अधिग्रहण हुने बताइएको छ। जिल्ला प्रशासन कार्यालय झापाले जेठ 24 मा सूचना प्रकाशित गरी जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको हो। युरिया मल नपाएपछि हेटौडामा किसानहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। मल लिन हेटौडा स्थित बिक्री केन्द्र पुगेका उनीहरूले मल नपाएपछि हेटौडा बजारको बुद्ध चोकमा जम्मा भएर सरकार विरुद्ध प्रदर्शन तथा नाराबाजी गरेका हुन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले सहुलियत अनुदानको युरिया मल सहकारी मार्फत किसानलाई बिक्री गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्यूजील्यान्डमा कोरोना भाइरस संक्रमितको संख्या शून्यमा झरेको छ। पछिल्लो 24 घण्टामा कोही पनि संक्रमित पुष्टि नभएको बीबीसीले उल्लेख गरेको छ। नयाँ संक्रमणको सम्भावना न्यून रहेको भन्दै न्यूजील्यान्ड सरकारले सबै खाले प्रतिबन्ध हटाउने तयारी गरेको छ। न्यूजील्यान्डमा अब सामाजिक दूरी कायम आवश्यक नरहेको र सार्वजनिक स्थानमा जमघट गर्न सकिने पनि बीबीसीले उल्लेख गरेको छ। 2 सातादेखि न्यूजील्यान्डमा कोरोना संक्रमणका नयाँ बिरामी समेत नभेटेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रधानमन्त्री जसिन्दा आर्डेनले मुलुकमा संक्रमितको संख्या नदेखिएपछि आफ्नो खुसीमा नरहेको बताउनु भएको छ। मार्च 4 बाट सुरु भएको लकडाउनका कारण न्यूजील्यान्डमा शैक्षिक गतिविधि र अर्थतन्त्र पनि ठप्प रहेको बीबीसीले उल्लेख गरेको छ। न्यूजील्यान्डमा कोरोना संक्रमणका कारण 22 जनाको मृत्यु भइसकेको छ भने 1154 जना संक्रमित भएको बीबीसीले उल्लेख गरेको छ।
कोरोना महामारीका कारण बेलायती तेल कम्पनी बीपीले 10,000 कर्मचारी कटौती गर्ने तयारी गरेको छ। महामारीका कारण विभिन्न मुलुकमा रहेका 10,000 कर्मचारीलाई कटौती गर्न लागि कम्पनीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बीबीका प्रमुख कार्यकारी अधिकृत बर्नार्ड लोडीले अधिकांश कर्मचारीलाई यो वर्षको अन्त्यसम्ममा रोजगार अन्त्य गर्ने गरी मेल बताउनु भएको छ। यसैबीच कोरोना महामारीको केन्द्रबिन्दु बनेको अमेरिकाको न्यूयोर्कमा जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। न्यूयोर्क शहर खुल्न थालेको छ भने 4 लाख भन्दा बढी नागरिक काममा फर्किन थालेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अखिल नेपाल फुटबल संघ एन्फाबाट आफूले 1 रुपैयाँ पनि नलिएको स्पष्ट पार्नु भएको छ। संघीय संसदमा विनियोजित बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री विश्वकर्माले आफूले रकम लिएको भन्ने आरोप पुष्टि गर्न सांसद प्रदीपलाई आग्रह गर्नुभएको छ। यसअघि गत शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद यादवले एन्फाबाट खेलकुद मन्त्री विश्वकर्माले 17 करोड रुपैयाँ लिएको आरोप लगाउनु भएको थियो। सांसद यादवले लगाएको आरोपको जवाफ दिँदै मन्त्री विश्वकर्माले आफूले कुनै रकम नलिएको बताउनु भएको हो। सांसद यादवको भनाइ गम्भीर भएको भन्दै संसदको रेकर्डबाट हटाउनु पर्ने मन्त्री विश्वकर्माले माग समेत गर्नुभयो। उहाँले भन्नुभयो एन्फाले 17 करोड रुपैयाँ दिएको छ भनेर भन्नुभयो। सम्बन्धित माननीय ज्यूले भन्न खोजेको आशय के थियो, सम्बन्धित माननीय ज्यूले स्पष्ट पार्नु पर्यो। मन्त्री विश्वकर्माले एन्फाले पोखरामा एकाडेमी स्थापना गर्न लागेको समेत जानकारी दिनुभयो। 17 करोडमा निर्माण हुने एकाडेमी निर्माणका लागि परियोजना छुट्याउनमा आफ्नो कुनै भूमिका नभएको उहाँले स्पष्ट पार्नुभयो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।